आइडियली टाइम हो सर। आइडल टाइम हो। सेभेन को देखाएको छ नि, सेभेनदेखि ल हिजो हामीले मेटेरियल गरेको एज अ लेबर है, लेबर भ्यारिएन्स यसको रिक्वायरमेन्ट टर्म्सहरू छ। यो एकछिन सार्दै गर्नु होला, अब साथीहरू आउँदै होला है। सेम मेटेरियल जस्तै है, नोटेसन मात्र चेन्ज हो।
हुँदै गरेको छ। सर के हो एकछिन कुरौँ कि के हो सुरु गरिहाल्नु? हिजोको गर्न आयो? आयो सर। ल सुरु गरौँ है। सबै छन् नि है अगाडि? सर सुरु गर्दा हुन्छ? हुन्छ सर हुन्छ। ल अब हिजो हामीले मेटेरियल भेरिएन्स पढ्यौँ भने अब आज हामी लेबर भेरिएन्स पढ्छौँ। अलमोस्ट सबै सेमै हो। अब यसमा एउटा बढी भनेको यो आइडियल भेरिएन्ट टाइम एउटा बढी हो, जसले गर्दा आइडियल भेरिएन्स एउटा बढी हुन्छ। अरू सबै निकाल्ने तरिका सेम। अब हामीले कुनै पनि फिनिश गुड्स तयार पार्नको लागि मेटेरियलको साथसाथै लेबरलाई पनि काम गराउनु पर्ने हुन्छ। र मेटेरियल्सलाई फिनिश गुड्समा कन्भर्ट गर्नको लागि हामीले मेटेरियललाई लेबरलाई काम गराउँछौँ।
ल अब मेटेरियललाई फिनिश गुड्समा कन्भर्ट गर्नको लागि हामीले लेबरलाई काम गराउनु पर्ने हुन्छ र लेबरलाई काम गराउँदा पनि हामीले उनीहरूलाई ज्याला दिनुपर्ने हुन्छ। अब फ्याक्ट्रीमा काम गराउने बेला त्यस्तो लेबर हाम्रो थुप्रै हुन्छ, त्यसले गर्दा हामीले लेबरमा पनि एकदमै धेरै खर्च बेहोर्नु पर्ने हुन्छ र अब लेबरलाई दिने ज्याला पनि हामीले कुनै एनालाइसिस नगरिकन मार्केटमा नबुझिकन जति भन्यो त्यति नै हामीले वेजेस पे गर्यो भने त्यहाँ पनि हाम्रो खर्च बढ्न आउँछ। त्यसले अब लेबरमा हुने कस्टलाई पनि हामीले कन्ट्रोल गर्नको लागि एउटा एस्टिमेटेड स्ट्यान्डर्ड लेबर कस्ट हामी निकाल्छौँ र त्यो एउटा स्ट्यान्डर्ड हुन्छ जसलाई बेस बनाएर हामी पछि एक्चुअलमा काम गर्दै गएपछि लेबरलाई ज्याला दिँदै जान्छौँ र एक्चुअलमा कति लेबरलाई हामीले कस्ट बेयर गर्नु पर्यो त। अब लेबरको स्ट्यान्डर्ड कस्ट र लेबरको एक्चुअल कस्ट हामी कम्पेयर गर्छौँ र हामीले सोचेको भन्दा धेरै खर्च भइरहेछ भने के कारणले गर्दा खर्च धेरै भयो त्यो हामीले अब भेरिएन्स एनालाइसिस गरेर निकाल्छौँ र त्यो खर्च धेरै भएको कारण पत्ता लगाएर पछिदेखि त्यो खर्चलाई कम गर्ने हामीले सोल्युसनहरू खोज्नु पर्ने भयो। अथवा हैन हामीले स्ट्यान्डर्ड लेबर कस्ट निकाल्यौँ जुन चाहिँ अब एक्चुअल लेबर कस्ट भन्दा सस्तो भइरहेछ, खर्च कम भइरहेछ भने खर्च कम हुनु भनेको राम्रो हो र खर्च कम भएपछि त्यहाँ पनि कारण पत्ता लगाउनु पर्यो के कारणले गर्दा खर्च कम भयो ताकि यसपछिका वर्षहरूमा हामीले यही प्रोसेस अथवा स्टेप्सहरू पोलिसीहरू फलो गर्न सकियोस्। मतलब यहाँ पनि हाम्रो सबै टर्म्सहरू सेमै हो, खालि मेटेरियलमा चाहिँ स्ट्यान्डर्ड क्वान्टिटी हुन्छ भने लेबरमा स्ट्यान्डर्ड टाइम हुन्छ, मेटेरियलमा स्ट्यान्डर्ड प्राइस हुन्छ भने लेबरमा स्ट्यान्डर्ड रेट हुन्छ। 1 घन्टा लेबरलाई काम गराउँदा कति रुपियाँ हामी ज्याला दिनेछौँ त त्यो रेट भयो र मेटेरियलमा एक्चुअल क्वान्टिटी हुन्छ भने लेबरमा एक्चुअल टाइम, एक्चुअलमा लेबरले कति घन्टा काम गर्यो र एक्चुअल रेट पर आवर 1 घन्टा काम गर्दा हामी कति ज्याला दिन्छौँ र एउटा नयाँ भनेको यहाँ आइडल टाइम हुन्छ र आइडल टाइम भनेको लेबरले काम नगरिकन समय खेर फालेको छ अथवा विभिन्न टेक्निकल प्रब्लमको कारणले गर्दा लेबरले गर्ने काममा कमी आएको छ भने त्यसलाई हामी आइडल टाइम भन्छौँ र यो आइडल टाइम देखिएपछि आइडल टाइमको भेरिएन्स एउटा यहाँ हामी एक्स्ट्रा गर्छौँ, अरू सबै सेमै हो र यहाँ पनि स्ट्यान्डर्ड यिल्ड अथवा आउटपुट स्ट्यान्डर्डमा लेबरलाई काम गराउँदा कति युनिट्स फिनिश गुड्स प्रड्युस हुनेछ भन्ने हामीले एस्टिमेट गर्यौँ तर एक्चुअलमा कति युनिट्स फिनिश गुड्स प्रड्युस भयो त। ल सबै टर्म्सहरू सेम हो, फर्मुला पनि सेमै छ। अब यहाँ हाम्रो टाइप्स अफ लेबर भेरिएन्समा हामी 6 वटा लेबर भेरिएन्स निकाल्छौँ। अगाडि मेटेरियल हुन्थ्यो, यहाँ लेबर कस्ट भेरिएन्स, लेबर रेट भेरिएन्स, लेबर इफिसियन्सी अथवा टाइम भेरिएन्स, लेबर आइडल टाइम भेरिएन्स एउटा नयाँ हुन्छ, लेबर मिक्स भेरिएन्स त्यही हो, लेबर यिल्ड भेरिएन्स सेमै हो र यहाँ युज हुने फर्मुला पनि सेमै छ। लेबर कस्ट भेरिएन्स अब मेटेरियल कस्टमा एसक्यू इन्टु एसपी हुन्थ्यो, यहाँ एसटी इन्टु एसआर, स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट गरेपछि हामीले स्ट्यान्डर्डमा लेबरलाई कति ज्याला दिनेछौँ भन्ने एस्टिमेट गर्यौँ, स्ट्यान्डर्ड लेबर कस्ट आउँछ माइनस एक्चुअल टाइम इन्टु एक्चुअल रेट गरेपछि एक्चुअल लेबर कस्ट आउँछ र फेरि यहाँ पनि रेट भेरिएन्स निकाल्नु छ भने रेटको डिफरेन्स एसआर माइनस एआर गर्छौँ र यसको बिचमा 80 छ त्यो एक्चुअल टाइमले हामी मल्टिप्लाई गर्छौँ र इफिसियन्सी अथवा हाम्रो टाइम भेरिएन्स निकाल भनेको छ भने टाइमको डिफरेन्स निकाल्छौँ, स्ट्यान्डर्ड टाइम माइनस एक्चुअल टाइम बिचमा एसआर छ, एसआरले मल्टिप्लाई हामी गर्छौँ। अब नयाँ भनेको लेबर आइडियल टाइम भेरिएन्स हो, यो निकाल्न हामी गर्छौँ स्ट्यान्डर्ड रेट इन्टु आइडियल टाइम, लेबरले कति घन्टा काम नगरिकन खेर समय खेर फालेको छ त्यो हामी एसआर इन्टु आइडियल टाइम गरेपछि आउँछ र लेबर मिक्स भेरिएन्स निकाल्ने फर्मुला सेमै हो, एक्चुअल मिक्स बाइ स्ट्यान्डर्ड मिक्स इन्टु स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्स माइनस स्ट्यान्डर्ड कस्ट अफ एक्चुअल मिक्स र लेबर यिल्ड भेरिएन्स निकाल्ने बेला चाहिँ हामी एसआर चाहिँ हिजोकै फर्मुला हो एसआर, अनि यहाँ चाहिँ प्रायः यो युज हुन्छ है स्ट्यान्डर्ड रेट इन्टु स्ट्यान्डर्ड मिक्स माइनस एक्चुअल मिक्स, हुन त सबै सेमै हो तर यहाँ चाहिँ बढी युज भनेको स्ट्यान्डर्ड मिक्स माइनस एक्चुअल मिक्सवाला फर्मुला चाहिँ धेरै युज हुन्छ र यहाँ पनि प्लसमा एन्सर आयो भने फेभरेबल, माइनसमा आयो भने अनफेभरेबल। ल अब यो फर्मुला हो, अब हामी फाइल यो म पठाइदिइहाल्छु, त्यसैले अहिलेको लागि चाहिँ यो नसार्दा नै भयो, हामी प्रब्लम नै गर्छौँ है, अनि प्रब्लम नै चाहिँ बिस्तारै बुझ्दै सार्यो भने हामी गर्न सकिहाल्छौँ। के सार्नु पर्ला?
भयो एक नम्बरदेखि हजुर 1 नम्बरदेखि एक नम्बरको फर्मुला त्यही हिजोकै फर्मुला हो है, खालि नोटेसन मात्र चेन्ज हो। त्योभन्दा माथि छ र फर्मुला माथि फर्मुला छैन, माथि यही हो कस्ट भ्यारिएन्स रेट भ्यारिएन्स, त्यो 6 वटा भ्यारिएन्स भनेर देखाएको हो हामीले। त्यो 6 वटा भ्यारिएन्स 7 वटा भ्यारिएन्स यसलाई लिस्ट मात्र गरेको हामीले, लेबर कस्ट भ्यारिएन्स रेट भ्यारिएन्स इफिसिएन्सी भ्यारिएन्स भनेर देखाएको मात्र हो। ल हिजोकै प्याटर्नमा छ है सबै फर्मुला। नयाँ भनेको एसआर इन्टु आइडल टाइम एउटा हो, मिक्स भ्यारिएन्स सेमै हो, अरू बाँकी रहेको सबै सेमै हो, नोटेसन मात्र चेन्ज भयो। एसक्युटेको ठाउँमा एसटी पठाइदिनुस् ल अब यो ल हुन्छ अहिले म पठाउँछु है। अगाडि बढाउँ सर। ल अब क्वेसन नम्बर 12 क्वेसन नेक्री हेरौँ है पहिला। ल क्वेसन नम्बर 12 देखियो। ल अब क्वेसन नम्बर 12 देखियो सर। यहाँ पनि अब लेबर पनि धेरै किसिमको हुन्छ, स्किल लेबर, सेमी स्किल लेबर, अनस्किल लेबर। अब यहाँ चाहिँ हामीलाई एउटै किसिमको मात्र लेबर दिएको छ भने त्यही हाम्रो 3टा मात्र भ्यारिएन्स निकाल्छौँ, लेबर कस्ट भ्यारिएन्स, लेबर रेट भ्यारिएन्स, लेबर इफिसिएन्सी भ्यारिएन्स। र यसको लागि हामीलाई गिभन छ स्ट्यान्डर्ड कस्ट कार्ड रिभिल्स द फलोइङ इन्फर्मेसन। स्ट्यान्डर्डमा लेबर रेट एलआर दिएको छ ₹20 र आवर सेट पर युनिट अफ प्रोडक्सन 1 युनिट फिनिश गुड्स बनाउनको लागि हामीले लेबरलाई 10 घण्टा काम गराउनु पर्छ भनेको छ। यो दिएको छ स्ट्यान्डर्ड टाइम। ल स्ट्यान्डर्ड टाइम, स्ट्यान्डर्ड रेट अनि एक्चुअल डेटा आर गिभन बिलो। युनिट प्रोड्युस्ड यो भनेको एक्चुअल आउटपुट भयो। अनि आवर वर्क एन्ड पेड 500 युनिट तयार पार्नको लागि लेबरले 6000 घण्टा काम गर्यो भनेको छ र एक्चुअल लेबर रेट दिइरहेछ 25। लेबर भ्यारिएन्स निकाल भनेको छ। अब यसको गिभन यही भइहाल्यो। स्ट्यान्डर्ड दिएको छ फर 1 युनिटको लागि, एक्चुअल दिएको छ फर 500 युनिट्सको लागि र स्ट्यान्डर्ड रेट दिएको छ ₹20। स्ट्यान्डर्ड टाइम 10 आवर्स हजुर र एक्चुअल रेट ₹25, एक्चुअल टाइम 6000 आवर्स। अब यहाँ पनि सेम गर्नु पर्यो। स्ट्यान्डर्ड 1 युनिटको लागि दिएको छ, एक्चुअल 500 लाई दिएको छ। हामीले के भनेका छौँ त, फर्मुला एप्लाई गर्न मिल्नको लागि दुवै सेम युनिट्सको लागि हुनुपर्छ। एक्चुअलमा 500 युनिट्स प्रोड्युस भयो भनेको छ भने यसलाई एक्चुअलमा प्रोड्युस भएकोलाई हामीले चेन्ज गर्न मिल्दैन र स्ट्यान्डर्ड भनेको एउटा एस्टिमेटेड मात्र हो, हामीले जस्ट अनुमान गरेको कारणले गर्दा अब स्ट्यान्डर्डको 1 युनिटलाई पनि हामीले केमा ल्याउनु पर्यो, 500 मा ल्याउनु पर्यो। र हामीले के भनेको त, यसरी स्ट्यान्डर्ड आउटपुट र एक्चुअल आउटपुट फरक पर्यो भने रिभाइज स्ट्यान्डर्ड टाइम निकाल्नु पर्छ भनेको। सेम फर्मुला जुन मेटेरियलमा गरेको, एक्चुअल आउटपुट बाइ स्ट्यान्डर्ड आउटपुट इन्टु गिभन स्ट्यान्डर्ड टाइम। मेटेरियलमा गिभन एसक्यू हुन्थ्यो, यहाँ गिभन एसटी। अनि एक्चुअल आउटपुट 500 युनिट्स, स्ट्यान्डर्ड आउटपुट 1 इन्टु गिभन स्ट्यान्डर्ड टाइम भनेको 10 आवर्स गर्दा कति आउँछ हाम्रो 5000 आवर्स। यसको मतलब 500 युनिट्स फिनिश गुड्स तयार पार्नको लागि स्ट्यान्डर्डमा चाहिँ हामीले लेबरलाई 5000 घण्टा काम गराउनु पर्ने छ भन्ने एस्टिमेट गरेको तर एक्चुअलमा 6000 घण्टा काम गरिरहेछ। अब यो नयाँ स्ट्यान्डर्ड नयाँ एसआर भएको छ एसटी। अब फर्मुलामा युज गर्ने बेला यो रिभाइज गरेको स्ट्यान्डर्ड टाइम हाल्ने है। ल यो 5000 हाल्ने हो, यो 10 हाल्ने हैन। ल निकाल्नु होला 3टा लेबर कस्ट, लेबर रेट, लेबर एफिसिएन्सी। त्यही फर्मुला युज गर्ने, स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट माइनस एक्चुअल टाइम इन्टु एक्चुअल रेट। लेबर कस्ट भ्यारिएन्स आउँछ र निकालौँ लेबर टाइम, लेबर एफिसिएन्सी, लेबर रेट। तल त अर्को नम्बरको यहाँ सोलुसन गरेको छैन, आफै गर्ने हो त्यो। ए हुन्छ फर्मुला माथि छोपिहाल्यो। अघि लेखेको छ हैन कपीमा, लेखे हैन, देखाउनु पर्यो। फर्मुला चाहिँ लेखिएन।
फर्मुला सेम प्याटर्न हो ल हेर्दैछु लेबर कस्ट निकाल्न स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट माइनस एक्चुअल टाइम इन्टु एक्चुअल रेट रेट भ्यारिएन्स निकाल्न रेटको डिफरेन्स एसआर माइनस एआर बीचमा एक्चुअल टाइमले मल्टिप्लाई गर्ने इफिसिएन्सी हिजोको एमसिभी भन्ने ठाउँमा एलसिभी भएछ जहाँ जहाँ एम छ त्यहाँ एल भयो जहाँ जहाँ एसक्यू थियो त्यहाँ एसटी भयो जहाँ जहाँ एसपी छ त्यहाँ एसआर भयो एक्यूको ठाउँमा एटी भयो एपीको ठाउँमा एआर भयो अरु सबै सेमै छ एसटी भन्ने 500 भयो यहाँ हजुर 500 हैन 5000 होला 5000 हो सबैको लाग्छ 85000 ल कस्ट चाहिँ रेट पनि निकालौं अनि इफिसिएन्सी टाइम पनि निकालौं सबै 5 वटा निकाल्नु पर्ने हो 6 वटा 5 वटा हुँदैन 3 टा मात्र हुन्छ 5 वटा हुनलाई त मल्टिपल हुनु पर्यो एलईभी सम्म निकाल्ने हो यो 3 टा आउँछ 3 टा निकाल्ने अरूलाई त यहाँ केही चेन्ज गर्न पर्ने छैन नि आरएसटी बनाएको छ छैन यही एसटी को ठाउँमा आरएसटी एसटी को ठाउँमा आरएसटी राख्ने अरु सबै क्वेशनमै दिएको छ भयो आयो 3 टा आयो ल एन्सर पनि चेक गरौँ होला मिल्यो मिलेन लेबर कस्ट भेरिएन्स 50000 अनफेभरेबल रेट भेरिएन्स 30000 अनफेभरेबल इफिसिएन्सी 20000 अनफेभरेबल हजुर कस्ट चाहिँ 50000 रेट 30000 इफिसिएन्सी अथवा टाइम 20000 एलसीबी 50000 एलआरबी 30000 एलईबी 20000 $85,000 आउँछ नि सर कसरी 50,000 इन्टु 20 गर्नु पर्यो 50,000 फेरि कहाँबाट आयो 5,000
5000 into 20 गर्नु पर्यो हैन यस यस 5000 into 20 गर्दा 5000 into 20 गर्दा 1 लाख भयो यहाँ 6000 into 25 गर्दा 1,50,000 भयो अनि 1,50,000 मा 1 लाख घटाएपछि -50,000 भयो LRV भनेको 80 into SR minus AR हैन सर रेट को डिफरेंस लिने यो चाहिँ डिफरेन्स 5 हो SR minus AR into actual time एक्चुअल टाइम भनेको 600 घण्टा हैन $3,000 हो कि 30,000 हो सर 30,000 30,000 हो भयो 30,000 मात्रै आयो कसरी 3,000 भयो एसआर हाम्रो 20 रुपैयाँ हैन हजुर अनि स्ट्यान्डर्ड टाइम भनेको 5,000 स्ट्यान्डर्ड टाइम हो कि एक्चुअल टाइम हो सर फर्मुला स्ट्यान्डर्ड टाइम 5,000 एक्चुअल टाइम 6,000 हैन र हामी एलआरबी निकालेको नि त्यही त 5,000 हो नि स्ट्यान्डर्ड टाइम 5,000 एक्चुअल टाइम 6,000 माइनस 1,000 भयो 6,000 रहेछ सर 600 राख्यो नि अनि यसले अब LEV SR into FT सबै अनफेभरेबल हो सर ठीक छ सर भयो ल अब 18 नम्बर क्वेशन हेरौँ है ल अब 18 नम्बर को क्वेशन हेरौँ ल From the following information given to you, calculate labor rate variance, labor cost variance, labor mix variance, labor efficiency sub भनेको yield variance है तर पनि हामी 4 वटा सोधिरहेछ हामी 5 वटा निकाल्ने प्र्याक्टिसको लागि अब स्ट्यान्डर्ड दिएको छ एक्चुअल दिएको छ स्ट्यान्डर्डमा स्किल 5 जना सेमी स्किल 5 जना स्ट्यान्डर्ड रेट स्किल लाई 1 घण्टाको ₹4 ज्याला दिने सेमी स्किललाई 2 ज्याला दिने अब कस्ट त यो नराखिने हुन्छ
एक्चुअलमा 4 जना र 6 जना छ, एक्चुअल रेट दिएको छ 5 र 2। अनि नर्मल आउटपुट पर ग्याङ आवर 20 युनिट्स रे। पुरै ग्याङले 1 घण्टा काम गर्यो भने 20 युनिट्स तयार हुन्छ, तर एक्चुअलमा चाहिँ 900 युनिट्स तयार भयो भन्छ, र एक्चुअल आवर एन्ड पेड 40 आवर्स, र एक्चुअलमा चाहिँ 40 घण्टा काम गरेको छ भनेर हामीलाई इन्फर्मेसन दिइरहेछ। अब यो इन्फर्मेसनलाई बेस बनाएर हामीले निकाल्नु पर्यो विभिन्न भेरिएन्सेसहरू। ल हेरौँ ल 80 नम्बरको देखियो। कति 20 युनिट र 90 युनिट हो सर? 900, यो 20 युनिट्स हो, यो 900 युनिट्स हो। ल स्ट्यान्डर्डमा हेरौँ है। स्किल दिएको छ नम्बर 5 जना, सेमी स्किल 5 जना, एसआर दिएको छ 4 र 2। तर क्वेशनमा के भन्यो, स्ट्यान्डर्ड चाहिँ 20 युनिटको इन्फर्मेसन छ, एक्चुअल चाहिँ 900 युनिटको इन्फर्मेसन छ। त्यसले हामी रिवाइज स्ट्यान्डर्ड टाइम अथवा रिवाइज स्ट्यान्डर्ड आवर निकाल्छौँ। यसलाई रिवाइज स्ट्यान्डर्ड आवर लेखौँ है, टी को ठाउँमा एस लेखौँ। सेमी स्किल हो सर? सेमी स्किल स्ट्यान्डर्ड 20 युनिट्सको इन्फर्मेसन छ, एक्चुअल 900 युनिट्सको इन्फर्मेसन छ। अनि स्किल र सेमी स्किल दिएको छ, नम्बरमा दुवै 5-5 जना। स्ट्यान्डर्ड रेट स्किललाई 4 रुपियाँ दिने, सेमी स्किललाई 2 रुपियाँ दिने। अनि यो वर्किङ आवर है, यो वर्किङ आवर भनेको यो रिवाइज स्ट्यान्डर्ड आवर हो। वर्किङ आवर जुन यो 45 निकालेको छ, त्यो रिवाइज स्ट्यान्डर्ड आवर लेख्ने, जुन हामी एक्चुअल आउटपुट बाइ स्ट्यान्डर्ड आउटपुट गरेपछि आउँछ। एक्चुअल आउटपुट 900, स्ट्यान्डर्ड आउटपुट 20 गर्दा 45 वर्किङ आवर आउँछ। अथवा यसरी युनिट मेथड गरे नि हुन्छ। 20 युनिट तयार पार्नको लागि 1 आवर स्ट्यान्डर्डमा काम गर्छ भनिरहेछ पुरै ग्याङले। 1 युनिट निकाल्नु छ भने 1/20 हुन्छ, र एक्चुअलमा 900 युनिट तयार पारेको हुनाले 900 युनिट्सको निकाल्दाखेरि 1/20 × 900 गर्दा 45 आवर आउँछ। यो भयो रिवाइज स्ट्यान्डर्ड आवर लेख्ने। त्यसलाई हामी वर्किङ आवर भन्न सक्छौँ। यहाँ माथि वर्किङ आवर यही 45 छ। अब एकजनाले 45 आवर्स काम गर्नुपर्छ भनेर एस्टिमेट गरेको भने 5 जनाले कति काम गर्नुपर्ने हुन्छ त? 5 × 45 गरेर 225। यहाँ पनि 5 × 45 गरेर 225। यो नम्बर यो पनि वर्किङ आवर। एआर पछिको के हो सर? एक्चुअल मिक्स 400 हो। एक्चुअल मिक्स 400 हो। यो 4 र 40 गुणन गरेर 160 भएको हुन्छ हो। नम्बर र वर्किङ आवर मल्टिप्लाई गरेर एक्चुअल टाइम र स्ट्यान्डर्ड टाइम आइरहेछ है। 45 र 5 गुणन गरे। हजुर हो। 5 × 45 गर्यो, यो आयो। अब हामीले अलिकति त लेख्नु पर्यो होला नि हिजो जस्तो। हुन्छ, लेख्दा हुन्छ। अब यहाँ त हामीले अब रफली गरेको भयो। आरएसटी निकाल्नु पर्ने भयो। आरएसटी नभनौ है, आरएसएच भनौ है, रिवाइज स्ट्यान्डर्ड आवर भनौ होला यसलाई। यहाँ चाहिँ लेख्दा केही फरक परेन? यसै लेख्दा राम्रो हुन्छ। एक्चुअल वर्किङ एक्चुअल आउटपुट अपन स्ट्यान्डर्ड आउटपुट। यसमा गिवन चाहिँदैन सर? गिवन भनेको यही त हो। उसको माथि त इन्टु गिवन टाइम भनेर लेखेको चाहिँदैन। त्यो पनि छ। दुईटा मेथड छ हैन। मेटेरियलमा हामीले इन्टु गिवन एसक्यू गरे जस्तै त्यो मेथड पनि छ, तर त्यो मेथड चाहिँ यहाँ लामो छ। त्यो भन्दा यो सजिलो मेथड भएकोले यसरी गरेको हो। माथिकोमा चाहिँ यस्तो यो लेख्न यो मेथड लाउनु पाएन थियो? मिल्दैन यसमा चाहिँ।
त्यो अघिकोमा के भएर मिलेन, यसमा के भएर मिल्यो त सर? हैन अघिकोमा भने अघिको पनि यही गरेको त हो नि। एक्चुअल आउटपुट अपन स्ट्यान्डर्ड आउटपुट इन्टु गिभन एसटी गरिएको थियो नि अघि त। छैन अघि पनि यही गरेको हो। यो भनेको हैन त? हो यो एउटा मात्र भएकोले नि, यो मुनिको मल्टिपल भयो हैन, यहाँ चाहिँ एउटा मात्र भएकोले। त्यहाँ वान हुने भएको हुनाले हैन एक किसिमको मात्र यसरी स्किल सेम स्किल छैन नि त। ठिक छ सर। 45 आवर राख्नु पर्यो अब स्ट्यान्डर्ड। हजुर यहाँ माथि हाल्नु पर्यो 45 आवर्स कुनमा हाल्नु पर्यो सर? त्यहाँ स्ट्यान्डर्डमा। तर त्यहाँ त सेमै छ नि, 45 छ नि त। त्यही त यहाँबाट निकालेको 45 यहाँ हालेर यो नम्बरले मल्टिप्लाई गर्न बाँकी छ नि त। त्यो दुईटैमा हालेको हो, त्यसरी बुझ्नु पर्यो। जति आउँछ सबैमा हाल्ने हो। यो वर्किङ आवर भनेपछि त्यो वर्किङ आवर हामीले त त्यो निकालेर हाले हो। यो निकालेर हालेको हो। यहाँ त अब यो त पहिल्यै लेख्यो अनि त्यही भएर प्रश्न आयो। 45 पछि गएर राख्यो। नभए त यो 5 र 4 5 2 अनि मात्रै हुन्थ्यो होइन त सर? यहाँ चाहिँ यो वर्किङ आवर पनि हाल्नुपर्छ है। अनि त्यस पछाडि हामीले यो वर्किङ आवर निकाल्यो अनि लगेर 45 राखेर अनि गुणन गरेर 225 र 225 लेख्या हो। हजुर क्लियर भयो सर। ल अब यो उतापट्टिको त्यो ब्र्याकेटको पनि 20 आवर के हो सर त्यो? यो हजुर यो युनिटरी मेथडलाई देखाएको यसरी गरे पनि त्यही आउँछ, यसरी पनि त्यही आउँछ देखाएको। त्यो एउटै हो। एउटै हो। ठिक छ। ल अब लेबर कस्ट भ्यारिएन्स निकालौँ। अब हाम्रो सेम फर्मुला हो, कस्ट भ्यारिएन्स, रेट भ्यारिएन्स, इफिसियन्सी, मिक्स, यिल्ड। खाली फर्मुला लगाउने एन्सर आउँछ। त्यही माथि निकालेको भ्यालु राख्नु पर्यो, स्ट्यान्डर्ड टाइममा चाहिँ रिभाइज गरेको वाला हाल्नु पर्यो। एलसीबी को मुनि हजुरले याद लेख्या हो। स्ट्यान्डर्ड टाइम टु स्ट्यान्डर्ड रेट माइनस एक्चुअल टाइम टु एक्चुअल रेट। अनि त्यो इक्वल टु भन्दा अगाडि यो सर्ट फर्ममा लेखेको स्किल सेमी स्किल। ए हजुर हजुर। दुईटाको निकाल्नु पर्यो नि त।
यो त बुझ्छ होला है कस्ट भ्यारिएन्स रेट भ्यारिएन्स ल हाम्रो फर्मुला लगाउने भ्यालु पुट गरेपछि एन्सर आइहाल्छ बुझेको छ है लेबर कस्ट भ्यारिएन्स निकाल्नु पर्यो स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट माइनस एक्चुअल टाइम इन्टु एक्चुअल रेट अनि जुन माथि हामीले टेबलमा निकालेको छ स्ट्यान्डर्ड टाइम स्किलको पनि 225 स्ट्यान्डर्ड रेट 4 एक्चुअल टाइम 160 एक्चुअल रेट 5 भनेपछि 900 स्ट्यान्डर्ड एक्चुअलमा 800 गर्दा 100 फेभरेबल सेमी स्किलको 225 इन्टु 2 गर्दा 450 माइनस यो 480 गर्दा माइनसमा आउँछ 100 माइनस 30 गर्दा 70 फेभरेबल रेट भ्यारिएन्समा रेटको डिफरेन्स निकाल्ने स्ट्यान्डर्ड रेट माइनस एक्चुअल रेट मल्टिप्लाई गर्ने एक्चुअल टाइमले एक्चुअल टाइम स्किलको 160 SR4 AR5 माइनस 160 सेमी स्किल दुवै 2 भएपछि 0 भनेको 160 अनफेभरेबल ल इफिसिएन्सी अथवा टाइम भ्यारिएन्स निकाल्दा ST माइनस 80 यसलाई मल्टिप्लाई गर्ने SR ले SR इन्टु ST माइनस 80 गर्दा 260 प्लसमा 225 माइनस 240 गर्दा माइनस 30 र 260 मा माइनस 30 घटाएपछि 230 फेभरेबल ल मिक्स भ्यारिएन्स पनि हिजो जस्तै हामी निकाल्न सक्छौं चार नम्बरको एक्चुअल मिक्स बाइ स्ट्यान्डर्ड मिक्स इन्टु स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्स माइनस स्ट्यान्डर्ड कस्ट अफ एक्चुअल मिक्स ल एक्चुअल मिक्समा 400 छ स्ट्यान्डर्ड मिक्समा 450 स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्स त्यही 4 इन्टु 225 प्लस 2 इन्टु 225 अनि स्ट्यान्डर्ड कस्ट अफ एक्चुअल मिक्समा टाइम चाहिँ स्ट्यान्डर्ड एक्चुअलको लिने रेट चाहिँ स्ट्यान्डर्डको लिने गर्दा हाम्रो 80 फेभरेबल र इलमा निकाल्ने बेला यो मिक्स लेखौ है SR इन्टु स्ट्यान्डर्ड मिक्स माइनस एक्चुअल मिक्स SY माइनस AY नलेखिकन स्ट्यान्डर्ड मिक्स माइनस एक्चुअल मिक्स लेखौँ होला अनि SR यसरी आउँछ स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्स डिवाइड बाइ स्ट्यान्डर्ड मिक्स यो 5 नम्बरको साइडमा नगरिकन थोको मुनिबाट गरे नि हुन्छ नि सर या सर निकाल्ने यो स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्स बाइ स्ट्यान्डर्ड मिक्स लेखौँ है स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्स हैन सर माथि हो 4 इन्टु 225 प्लस 2 इन्टु 225 डिवाइड बाइ 450 गर्दा 3 आउँछ यही 3 लाई ल्याएर यहाँ राख्ने अनि ब्र्याकेटमा स्ट्यान्डर्ड मिक्स माइनस एक्चुअल मिक्स स्ट्यान्डर्ड मिक्स हैन सर अपन बाइ हो स्ट्यान्डर्ड मिक्स हो इन्टु हैन सर बीचको माइनस हो सर त्यो यो माइनस हो स्ट्यान्डर्ड यता एसआर निकालेको त यो प्लस हो प्लस 2 इन्टु 225 प्लस है बीचमा इन्टु हो 4 इन्टु 225 प्लस 2 इन्टु 225 एड 3 आयो हैन SY नलेखौँ है स्ट्यान्डर्ड मिक्स लेखौँ यहाँ स्ट्यान्डर्ड मिक्स माइनस एक्चुअल मिक्स एसएम लेखेको हैन पुरै लेखौँ न कन्फ्युज होला फेरि त्यहाँ एसएम भन्ने छैन हाम्रो यसरी लेख्दा हुन्छ स्ट्यान्डर्ड मिक्स एक्चुअल मिक्स
450 ठीक छ सर यो त 5 नम्बरको होला नि सर 5 नम्बरको हो सजिलै सम्झिनु सजिलो भयो हजुर सम्झिनु सजिलो पठाइदिइहाल्नुहोस् न म पठाइदिन्छु